हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा इरिगेसन इन्जिनियरिङको लेक्चर 1 लिएर उपस्थित भएको छु, जुन कि 4th लेभल र 5th लेभल प्रदेश लोकसेवा र संघ दुवैको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट चाहिँ लेक्चर हुनेछ। र यो लेक्चरमा तपाईहरुको लागि सबभन्दा पहिला म थ्योरीको एक्सप्लेनेसन गर्छु र लास्टमा चाहिँ त्यो रिलेटेड इम्पोर्टेन्ट एमसीक्यूहरु जुन एक्जाममा सोधिरहेछ प्रदेश लोकसेवा र लोकसेवा आयोगमा त्यसको चाहिँ डिस्क्राइब गर्छु। र इरिगेसन इन्जिनियरिङ लोकल इन्फ्रास्ट्रक्चरको अन्तर्गत 4th लेभलमा पर्छ र यसमा चाहिँ लोकल इन्फ्रास्ट्रक्चरमा रोड एन्ड हाइवे छ, इरिगेसन छ र वाटर सप्लाई छ। एमसीक्यूहरु त हामी धेरै प्लेलिस्ट बनाएर अपलोड गरिसकेका छौं, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब थ्योरी पार्ट पनि र एमसीक्यू को साथ जान खोजिरहेको छु। यदि तपाईहरुलाई भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गरेर तपाईहरु आफ्नो कमेन्टमा चाहिँ सुझाव लेख्नु होला। यदि तपाईहरुलाई राम्रो लाग्छ भने म नेक्स्ट लेक्चर पनि इरिगेसनको स्टार्ट गर्छु र अरु सब्जेक्टको पनि गर्छु। र यसरी यदि राम्रो छैन एमसीक्यू नै हेर्न चाहदै हुनुहुन्छ भने म त्यसकै चाहिँ अपलोड गर्छु। तपाईको भ्यू यसमा म मागिरहेको छु र यो चाहिँ फ्री अनलाइन लेक्चर रहेछ। तपाईहरुको लागि कतै पनि कोचिङ सेन्टरमा पे गरे जस्तो यसमा चाहिँ पे गर्नु पर्दैन। कतै पनि कोचिङहरु म भन्छु मेरो सजेसनमा कतै पनि कोचिङहरु जोइन नगर्नु, यो निम्सहरु कतै पनि जोइन नगर्नु, बरु जोइन नै गर्नु छ भने अफलाइन गर्नु छ भने यदि टाइम छ भने मात्रै है एपेक्समा जोइन गर्न सक्नुहुन्छ। र त्यहाँ गएर नेपाल इन्जिनियर्स लोकसेवा सोलुसन को नन्दकिशोर शाहले पठाउनु भएछ भनेर भन्दाखेरि केही न केही डिस्काउन्ट त हुन्छ नै, यति कुरा चाहिँ ढुक्क भएर बस्नु। छैन भने तपाई मलाई कल गर्नु होला। अब क्वेशन तिर नगएर अब म लेक्चर एटेन्ड गर्न गइरहेको छु। लेक्चरमा के छ, इरिगेसन भन्नाले के बुझिन्छ सबभन्दा पहिला त्यो कुरा मेन कुरा है। It is the process of artificial application of water. Irrigation भनेको artificial application of water र irrigation may be defined as the process of artificially supplying of water to the soil for raising crops. हामीहरु क्रप्स चाहिँ उब्जाउने बेलामा के गर्छौं त, बारिश नभएको बेला हैन, अब रेनी सिजन नभएको बेला, अब त्यति बेला चाहिँ हामीलाई उब्जाउनु छ भने आर्टिफिशियल एप्लिकेसन अफ वाटर को युज गर्छौं। त्यसलाई नै त्यो रेजिङ क्रप्सहरुलाई रेजिङ गर्नको लागि नै एउटा आर्टिफिशियल एप्लिकेसन अफ वाटर जसको नाम हो इरिगेसन है। अब यसको फंक्सन के रहेको छ, फंक्सन तिर जाउँ। अब सबै डिटेलमा भन्ने छु। फंक्सनमा के छ त, इन्क्रिजिङ द आउटपुट एन्ड इफिसिएन्सी अफ क्रप प्रोडक्सन। यदि इरिगेसन आर्टिफिशियल इरिगेसन गर्दाखेरि अब त्यो पानी कहिले आउँछ त्यसको त सम्भावना हुँदैन, तर आर्टिफिशियली गर्दाखेरि टाइममा उसलाई इरिगेटको लागि मौका पाउँछ र त्यसको चाहिँ रेजिङ अफ क्रप जुन छ नि त्यो बढ्छ र अर्को चाहिँ क्रप प्रोडक्सन चाहिँ बढ्छ। खडेरी हुनबाट हामी बाँच्छौं, जस्तो कि ग्रोथ अफ क्रप इन एब्सेन्स अफ सफिसिएन्ट नेचुरल प्रेसिपिटेसन, स्नो, रेन वाटर, योहरू चाहिँ फंक्सन हो इरिगेसनको, ग्रोथ अफ क्रप्स हैन। अब अर्को चाहिँ एडभान्टेज हेर्दाखेरि इन्क्रिज फूड प्रोडक्सनलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ र अर्को प्रोटेक्सन फ्रम फेमाइन, फूड सेक्युरिटी मतलब त्यही खडेरीबाट चाहिँ बाँच्न सकिन्छ र अर्को कल्टिभेसन अफ क्याश क्रप, जुन महँगो क्रप्सहरु छ त्योहरु चाहिँ त्यसको कल्टिभेसन चाहिँ हामी धेरै मात्रामा गर्न सकिन्छ। र अर्को चाहिँ वाटर सप्लाई इम्प्रुभमेन्ट अफ ग्राउन्ड वाटर स्टोरेज, ग्राउन्ड वाटर पनि रिचार्ज हुन थाल्छ यसरी, किनकि अब वाटर चाहिँ हामी इरिगेट गर्दाखेरि त्यो वाटर नै त जमिन भन्दा तल जाने हो, त्यही भएर इम्प्रुभमेन्ट अफ ग्राउन्ड वाटर स्टोरेज पनि हुन्छ। र यस्तै क्रममा जेनरेट हाइड्रोइलेक्ट्रिसिटी पावर पनि गर्न सकिन्छ। त्यो चाहिँ जस्तो कि भेरी बबई प्रोजेक्टमा अहिले इरिगेसनको लागि गरिरहेछ, त्यो चाहिँ पछि चाहिँ हाइड्रोइलेक्ट्रिसिटी पनि डेभलप गर्छ। अर्को चाहिँ डिसएडभान्टेज हेर्दाखेरि धेरै इरिगेट गरिदियो भने वाटर लगिङको सम्भावना हुन्छ र जसबाट वाटर लगिङ जमेको वाटरमा चाहिँ ड्याम्प क्लाइमेटमा चाहिँ त्यो मोस्किटोहरु चाहिँ बढी हुन सम्भावना हुन्छ। र अर्को चाहिँ भेरियस ठाउँमा क्रस ड्रेनेज वर्कहरु गर्नुपर्छ, लाइक तपाईलाई पानी डाइभर्ट गर्नुको लागि क्यानालहरु अनि त्यसपछि क्रस ड्रेनेज वर्कहरु हैन, ड्रेनहरु बनाउनु पर्छ। त्यही चाहिँ हो हैन, डिसएडभान्टेज यो हो, धेरै ठाउँमा बनाउनु पर्छ। र अर्को के छ, नोटमा चाहिँ तपाईहरु लेख्नु होला, यो चाहिँ सोध्ने क्वेशन टाइपको मध्ये हो हैन।
फर्स्ट केनाल अफ नेपाल चाहिँ कुन चाहिँ केनाललाई फर्स्ट केनाल अफ नेपाल भन्ने गर्छ त चन्द्र केनाल है। चन्द्र केनाल जुन कि 1985 बीएसमा चाहिँ कन्स्ट्रक्टेड भयो थियो। र अर्को चाहिँ फर्स्ट इरिगेसन पोलिसी यदि सोध्दाखेरि 2049 सालमा, यो धेरै पटक सोधेको क्वेशन हो। फर्स्ट इरिगेसन पोलिसी 2049 विक्रम सम्वतमा र लेटेस्ट इरिगेसन पोलिसी चाहिँ 2070 बीएसमा चाहिँ, यो चाहिँ याद गर्नु होला, योबाट सोधिन सक्छ। फर्स्ट इरिगेसन पोलिसी 2049, लेटेस्ट इरिगेसन पोलिसी 2070। र एउटा इम्पोर्टेन्ट क्वेशन गरौँ, व्हाट इज द मैक्सिमम परमिसेबल साल्ट प्रेजेंट इन सोइल फॉर क्रॉप प्रोडक्शन। क्रॉप प्रोडक्शन को लागि मैक्सिमम परमिसेबल साल्ट प्रेजेंट इन सोइल फॉर क्रॉप प्रोडक्शन को लागि 1000 ppm यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 2 मा के छ, सम इम्पोर्टेन्ट टर्म्स युज्ड इन इरिगेसन। इरिगेसनमा चाहिँ इम्पोर्टेन्ट टर्म जसबाट चाहिँ तपाईलाई एमसीक्यू सोधिरहेको हुन्छ, त्यसको कन्सेप्ट पहिला क्लियर गरौँ। जस्तो कि स्याचुरेसन क्यापेसिटी चाहिँ कसलाई भन्छ त यसमा चाहिँ डाइरेक्ट एमसीक्यूमै सोधिदिन्छ, मैक्सिमम मोइस्चर होल्डिङ क्यापेसिटी और टोटल क्यापेसिटी अफ सोइल इज नोन एज। स्याचुरेसन क्यापेसिटी दिइहाल्छ, फिल्ड क्यापेसिटी दिइहाल्छ हैन, यसरी पर्मानेन्ट विल्टिङ पोइन्टहरु दिइहाल्छ र त्यसमा सोधिदिन्छ के हुन्छ यसको। त स्याचुरेसन क्यापेसिटीको डेफिनेसनमा चाहिँ मैक्सिमम मोइस्चर होल्डिङ क्यापेसिटी और टोटल क्यापेसिटी अफ सोइललाई चाहिँ स्याचुरेसन क्यापेसिटी भन्छ, जसमा अल एयर भोइड पोर इज डिस्प्लेस्ड विथ वाटरले चाहिँ एयर भोइडहरु पनि वाटरले चाहिँ फुली यानी कि फुली स्याचुरेसनको अवस्थालाई चाहिँ मैक्सिमम मोइस्चर कन्टेन्ट होल्डिङ क्यापेसिटीलाई चाहिँ स्याचुरेसन क्यापेसिटी भन्छ। यस्तै क्रममा फिल्ड क्यापेसिटी को परिभाषा बुझ्नु पर्दाखेरि फिल्ड क्यापेसिटी जसबाट चाहिँ ग्रेभिटेशनल वाटर चाहिँ रिमुभ्ड गरिहाल्छ, जस्तो कि अब पोरहरुमा जुन टाँसेको हुन्छ जुन ग्रेभिटेशनल वाटर त्यो चाहिँ हटेको हैन, तर पोरको भित्र चाहिँ रहेको नै हुन्छ वाटर, तर ग्रेभिटेशनल वाटर जुन छ पोरहरुमा टाँसेको हुन्छ त्यो चाहिँ रिमुभ गरिसकेको वाटरलाई फिल्ड क्यापेसिटी भन्छ। वाटर कन्टेन्ट आफ्टर ग्रेभिटेशनल वाटर हैज बीन रिमुभ्ड फ्रम सोइल। र यसको फर्मुला बुझ्दाखेरि स्याचुरेसन क्यापेसिटी जसमा मैक्सिमम होल्डिङ क्यापेसिटी हुन्छ माइनस अफ ग्रेभिटी वाटर हुन्छ। त ग्रेभिटी वाटर त साइडमा भएको हैन, र तर फिल्ड क्यापेसिटी चाहिँ पोरमा भएको वाटरहरु त्यो चाहिँ फिल्ड क्यापेसिटी हुन्छ। स्याचुरेसन क्यापेसिटी माइनस ग्रेभिटी वाटर, यसरी फर्मुलासँग रिलेट गर्दाखेरि तपाईहरुलाई याद हुन्छ ग्रेभिटेशनल वाटर हुँदैन यसमा फिल्ड क्यापेसिटीमा, तर स्याचुरेसनमा सबै हुन्छ, मैक्सिमम हुन्छ। अब क्वेशन नंबर हैन पर्मानेन्ट विल्टिङ पोइन्ट हैन, पर्मानेन्ट विल्टिङ पोइन्टबाट पनि क्वेशन सोधिरहेको हुन्छ। पर्मानेन्ट विल्टिङ पोइन्ट केलाई भन्छ त, इट इज द वाटर कन्टेन्ट एट व्हिच द प्लान्ट विल डाई। यति मात्रामा प्लान्ट, जस्तो कि यो प्लान्ट छ हैन, हाम्रो प्लान्टमा चाहिँ यो रूट जोन भयो भन्दाखेरि अब यहाँ यति मात्रामा पानी दिँदै गर्दा कन्टिन्युअसली पानी हामी दिइराख्छौं, तर त्यो लेभलको पानी हैन जहाँ चाहिँ जति चाहिँ नो लंगर एक्सट्र्याक्ट सफिसिएन्ट वाटर भन्छ, जुन स्टेजमा चाहिँ त्यो प्लान्टै मर्न जान्छ हैन, इट इज दैट वाटर एट व्हिच प्लान्ट विल डाई, that is plant can no longer extract for the growth हैन, त्यो भन्दा बढी पानी चाहिदैन ग्रोथ हुनको लागि, त्यो अवस्थालाई चाहिँ पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ। प्लान्ट विल डाई भन्छ नि, त्यस्तो अवस्थालाई चाहिँ पर्मानेन्ट विल्टिङ पोइन्ट भन्छ। त अब क्वेशन नंबर हैन पोइन्ट नंबर डी भनौं। पोइन्ट नंबर डी मा ऑप्टिमम मोइस्चर कन्टेन्ट फेरि सोइलहरुमा जुन हुन्छ त्यो नबुझ्नु होला। ऑप्टिमम मोइस्चर कन्टेन्ट यो इरिगेसन को हो। द वाटर कन्टेन्ट इन व्हिच द प्रोडक्शन इज मैक्सिमम, द वाटर कन्टेन्ट इन व्हिच द प्रोडक्शन इज मैक्सिमम, के प्रोडक्शन त क्रॉप प्रोडक्शन इज मैक्सिमम। अब ई नंबर पोइन्ट में के रहेको छ, एभाइलेबल मोइस्चर कन्टेन्ट अथवा मोइस्चर कन्टेन्ट। त एभाइलेबल मोइस्चर केलाई भन्छ त, एभाइलेबल मोइस्चर जसमा चाहिँ फिल्ड क्यापेसिटी माइनस पर्मानेन्ट विल्टिङ पोइन्ट। एभाइलेबल मोइस्चर भनेको फिल्ड क्यापेसिटी अघि हामी डिस्क्राइब गरे जसमा ग्रेभिटेशनल वाटर हुँदैन, र माइनस पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको एट दैट स्टेज जसमा चाहिँ प्लान्ट चाहिँ मर्न जान्छ, त्यस्तो चाहिँ मोइस्चरलाई चाहिँ एभाइलेबल मोइस्चर भन्छ। अब क्वेशन नंबर
फोर में के छ, फोर में हैन, एफ में पहिलो वाटरिङ केलाई भन्छ, पहिलो वाटरिङ। पहिलो वाटरिङ भनेको यो सोधिसकेको क्वेशन, धेरै पटक सोधेको क्वेशन हो। द फर्स्ट वाटरिङ बिफोर सोइङ द क्रप्स इज कल्ड पहिलो वाटरिङ। जब चाहिँ क्रप्स चाहिँ हामी छर्किन्छौँ हैन, त्यो चाहिँ त्यति बेला चाहिँ एउटा स्प्रिङ्कल टाइपको वाटर गरिन्छ, त्यसलाई चाहिँ पहिलो वाटरिङ भन्छ। कतै कतै बुकमा चाहिँ पिइएलओ होला, तर पिएइएलओ यसको एक्ज्याक्ट स्पेलिङ हो। जुन भए पनि फर्स्ट वाटरिङ बिफोर सोइङ द क्रप्स इज कल्ड सोध्न सक्छ, त्यस्तोलाई पहिलो वाटरिङ भन्छ। अब पोइन्ट नम्बर जी मा छ कोर वाटरिङ। कोर वाटरिङ केलाई भन्छ त? द फर्स्ट वाटरिङ गिभन टु द क्रप व्हेन इट हैज ग्रोथ इन फ्यू सेन्टिमिटर इज कल्ड कोर वाटरिङ भन्छ। द फर्स्ट वाटरिङ गिभन टु द क्रप्स व्हेन इट हैज ग्रोथ इन फ्यू सेन्टिमिटर। त्यसमा फेरि तोकेको छैन यति सेन्टिमिटर, फ्यू सेन्टिमिटर नै क्वेशनमा पनि सोध्छ र सोध्ने गरेको छ। वाटरिङ गिभन टु द क्रप व्हेन इट हैज ग्रोथ इन फ्यू सेन्टिमिटर, त्यस्तोलाई कोर वाटरिङ भन्छ। र बढी इम्पोर्टेन्ट कुरा के छ यो नोटमा लेखेको छु मैले, यो चाहिँ हेर्नु होला। बढी इम्पोर्टेन्ट छ, जस्तो कि अब राइस, व्हिट र सुगर केनको धेरै पटक सोधेको क्वेशन छ। कोर वाटरिङ डेप्थ अथवा कोर डेप्थ चाहिँ यसको कति हुन्छ त? राइसको चाहिँ 19 सेन्टिमिटर याद गर्नु होला। अब कतिजनाले 90 सेन्टिमिटर चाहिँ दिमाग लगाउँदै होला, त्यो चाहिँ अर्कै हो। फेरि यहाँ तल म लेखेको छु, त्यो पनि अहिले हेर्नु। राइसको चाहिँ कोर डेप्थ मात्रै सोद्धाखेरि 19 सेन्टिमिटर र व्हिटको सोद्धाखेरि यानि कि गेहुँको 13.5 सेन्टिमिटर र सुगर केनको 16.5 सेन्टिमिटर यो कोर डेप्थ हो। र अर्को कोर पिरियड हेर्दाखेरि 2 to 4 विक राइसको लागि र व्हिटको लागि 3 to 8 विक चाहिँ व्हिटको लागि रहेको छ र सुगर केनको लागि छैन त्यस्तो। र बेस पिरियड चाहिँ राइसको लागि 120 र व्हिटको लागि पनि र सुगर केनको लागि 130 डेज। तर मेनली यसबाट यो कोर डेप्थ सोध्ने गर्छ र एउटा राइसको चाहिँ 120 डेज बेस पिरियड पनि सोधेको छ। कोर वाटरिङ र कोर डेप्थ यो चाहिँ याद राख्नु, 19 सेन्टिमिटर, 13.5 सेन्टिमिटर व्हिटको र सुगर केनको 16.5 सेन्टिमिटर। अहिले हामी क्वेशन पनि डिस्कस गर्छौं। भिडियोलाई लाइक गर्दै आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला। यदि धेरै जना यसमा चाहिँ जुड्नु भयो भने म नेक्स्ट लेक्चर पनि लिएर आउँछु। रूट जोन डेप्थ। रूट जोन डेप्थ अब केलाई भन्छ त? मैक्सिमम डेप्थ इन सोइल स्ट्रेटा इन व्हिच क्रप स्पेयर्स इट्स रूट। यसमा के भनेको छ म नेपालीमा तपाईहरुले बुझाउँदै छु। जस्तो कि रूट जोन डेप्थ हुन्छ हैन, यति मैक्सिमम डेप्थ इन सोइल स्ट्रेटा इन व्हिच क्रप स्पेयर्ड इट्स रूट सिस्टम एंड डिराइव्स वाटर सोइल इज कल्ड रूट जोन डेप्थ। त्यसमा चाहिँ यति डेप्थ हैन जसबाट चाहिँ मैक्सिमम डेप्थ भनेको छ। रूट जोन डेप्थ भनेको मैक्सिमम डेप्थ इन सोइल स्ट्रेटा जहाँबाट चाहिँ रूटले चाहिँ पानी चाहिँ ड्राइव्स गर्न सकिन्छ, त्यस्तोलाई चाहिँ मैक्सिमम डेप्थ इन सोइल स्ट्रेटा छ र यसको पनि क्राइटेरिया रहेको छ। यो बुझ्नु होला, यसबाट क्वेशन मेनली सोध्छ। र राइसको लागि रूट जोन डेप्थ 90 सेन्टिमिटर हुन्छ। यहाँसम्मको पानी उले ड्राइव्स गर्न सकिन्छ, तान्न सक्छ त्यो रूटले चाहिँ राइसको 90 सेन्टिमिटर। जुन अघि म भने थिए नि, अघि भने थिए 13.5, यो चाहिँ यो 19 भनेको यो चाहिँ राइसको र व्हिटको चाहिँ 13.5 जुन भनेको थिए। तर यसमा कन्फ्युज नहुनु होला, त्यो कोर डेप्थ हो र यो चाहिँ रूट जोन डेप्थ हो। रूट जोन डेप्थ चाहिँ राइसको चाहिँ 90 सेन्टिमिटर र व्हिटको चाहिँ 100 सेन्टिमिटर, मेजको चाहिँ 100 सेन्टिमिटर, बनानाको 90 सेन्टिमिटर, टोब्याकोको 80 सेन्टिमिटर, सुगर केनको पनि सोधिरहेको हुन्छ। यो र 4 वटा चाहिँ इम्पोर्टेन्ट छ, सोधेको छ। सुगर केनको 150 सेन्टिमिटर र कटनको चाहिँ 140 सेन्टिमिटर। यो चाहिँ रूट जोन डेप्थ हो। र कोर वाटर रिक्वायरमेन्ट, क्रप्स वाटर रिक्वायरमेन्टमा जाउँ। अब क्रप्स वाटर रिक्वायरमेन्टलाई फ्याक्टर चाहिँ इफेक्ट कुन फ्याक्टरले चाहिँ इफेक्ट गर्छ त? एउटा क्लाइमेटिक फ्याक्टर त भइ नै हाल्छ, अर्को चाहिँ इफेक्टिभ रेनफल हुँदाखेरि क्रप वाटर रिक्वायरमेन्टलाई इफेक्ट गर्ने चाहिँ इफेक्टिभ रेनफल, टाइप अफ सोइल, केनाल कन्डिसन, कल्टिभेसन मेथड, टाइप्स अफ क्रप, बेस पिरियड, क्रप पिरियड, यो चाहिँ फ्याक्टर इफेक्टिङ क्रप वाटर रिक्वायरमेन्ट हो। अब रिलेशनशिपमा जाउँ। रिलेशनशिप बिट्विन ड्युटी डेल्टा एन्ड बेस पिरियड। ड्युटी डेल्टा एन्ड बेस पिरियड
त 1 नम्बरमा छ बेस पिरियड। बेस पिरियड केलाई भन्छ त द होल पिरियड अफ कल्टिभेसन, द होल पिरियड अफ कल्टिभेसन फर्स्ट वाटरिङ फर सोइङ टु लास्ट वाटरिङ बिफोर हार्वेस्टिङ। बेस पिरियड केलाई भन्छ त फर्स्ट वाटरिङ फर सोइङ टु लास्ट वाटरिङ बिफोर हार्वेस्टिङ इज कल्ड बेस पिरियड भन्छ। र यसलाई चाहिँ याद गर्ने पनि म अहिले सिकाउँछु। क्रप पिरियड र बेस पिरियडलाई कसरी याद राख्ने त्यो कुरा पनि। फर्स्ट वाटरिङ टु लास्ट वाटरिङ यो चाहिँ ध्यानमा राख्नु। फर्स्ट वाटरिङ फर सोइङ टु लास्ट वाटरिङ बिफोर हार्वेस्टिङ भनेको घरमा ल्याइसक्दा, अनि फर्स्ट वाटरिङ फर सोइङ द क्रप त्योभन्दा पहिला हैन। र इट इज मेन्सन्ड इन डेजमा, बेस पिरियडलाई डेजमा चाहिँ मेन्सन गरेको छ। अनि इट इज स्लाइटली जेनरली, यो सोद्धाखेरि यो सोधेको छ एमसीक्यू, इट इज स्लाइटली जेनरली नर्मली जे सोद्धा पनि बेस पिरियड लेस देन क्रप पिरियड हुन्छ, यो याद राख्नु होला। र फर पार्टिकुलर क्रपको लागि न्युमेरिकली के हुन्छ त इन केस अफ पार्टिकुलर एउटा सम क्रप्सको लागि, क्याश क्रप्सहरूको लागि चाहिँ बेस पिरियड इज ग्रेटर देन क्रप पिरियड एउटा चाहिँ कन्डिसनमा पनि हुन्छ, त्यो पनि याद राख्नु। फर पार्टिकुलर क्रपको लागि ओन्ली, फेरि जेनरल केसमा हैन। अब यसलाई चाहिँ यसरी याद राख्न सक्नुहुन्छ क्रप पिरियड र बेस पिरियडलाई। बेस पिरियड क्रप पिरियड भन्दा कम कसरी हुन्छ यसरी याद गर्नु। यो चाहिँ साउन भयो मतलब सोइङ अ क्रप, यो चाहिँ हार्वेस्टिङ भयो भन्दाखेरि फर्स्ट वाटरिङ र लास्ट वाटरिङलाई बेस पिरियड, अनि सोइङ र हार्वेस्टिङ भन्दाखेरि क्रप पिरियड याद गर्नु। सोइङ र हार्वेस्टिङ याद गर्दाखेरि पूरा रिक्वायरमेन्टलाई चाहिँ क्रप पिरियड, तर फर्स्ट वाटरिङ र लास्ट वाटरिङ त्यो चाहिँ मात्रै दिँदाखेरि बेस पिरियड। यसरी याद गर्दाखेरि तपाईको एमसीक्यू गल्ती हुँदैन। तर धेरै बुकमा यसरी डेफिनेसनलाई दिएछ कि तपाईहरु आफै कन्फ्युज हुनुहुन्छ, त्यही भएर यो डायग्राममा याद राख्नु होला। यसबाट चाहिँ एउटा क्वेशन आउने सम्भावना 99% हुन्छ। र अब डेल्टामा जाऊ। डेल्टा केलाई भन्छ त द टोटल डेप्थ अफ इरिगेसन वाटर रिक्वायर्ड बाय अ क्रप ड्युरिङ इट्स इन्टायर पिरियड अफ म्याचुरेसन इज कल्ड डेल्टा। जुन चाहिँ डेप्थको टर्ममा हुन्छ नि, जति वाटर चाहियो डेप्थमा चाहिँ है, डेप्थ अफ इरिगेसन वाटर रिक्वायर्ड बाय अ क्रप ड्युरिङ इट्स इन्टायर पिरियड अफ म्याचुरेसन इज कल्ड डेल्टा। और एक्सप्रेस्ड इन सीएम अथवा मिटरमा चाहिँ एक्सप्रेस्ड गरिन्छ, डिनोटेड बाय डेल्टाले चाहिँ डिनोट गरिन्छ। र डेल्टा चाहिँ सबै क्रप्सको लागि छुट्टा छुट्टै हुन्छ। राइसको लागि चाहिँ 120 सेन्टिमिटर, सुगर केनको लागि 90 सेन्टिमिटर, र पोट्याटोको लागि 75 सेन्टिमिटर, र मेजको लागि 45 सेन्टिमिटर, र व्हिटको लागि 40 सेन्टिमिटर, र मस्टार्डको लागि 45 सेन्टिमिटर, यस्तै कोटनको लागि 45 सेन्टिमिटर। यो चाहिँ हाम्रो डेल्टाको हो। डेल्टा कति हुन्छ कुन क्रपको लागि त्यो चाहिँ एउटा स्ट्यान्डर्ड रहेको छ। अब ड्युटीमा जाउँ। ड्युटी केलाई भन्छ त ड्युटी यसरी सिम्पली यसको चाहिँ ड्युटीको चाहिँ फर्मुलाबाट बुझ्ने कोसिस गर्नु र त्यसको युनिटबाट याद राख्दाखेरि कहिले पनि बिर्सिदैन। डेल्टा चाहिँ जहिले पनि डेप्थको टर्ममा हुन्छ, सेन्टिमिटर र मिटर त्यसको चाहिँ युनिट हुन्छ। तर ड्युटी चाहिँ 1 मिटर क्युब वाटर हैन, एउटा जस्तो कि 1 मिटर क्युब वाटर जुन छ त्यो 1 सेकेन्डमा कति एरिया सिँचाइ गर्छ, 1 सेकेन्डमा चाहिँ 1 मिटर क्युब वाटरले चाहिँ कति फिल्डलाई सिँचाइ गर्छ त्यसलाई चाहिँ ड्युटी भन्छ। र यसको चाहिँ यसरी याद राख्न पनि सकिन्छ, द रेसियो बिट्विन द एरिया अफ क्रप इरिगेटेड एन्ड द क्वान्टिटी अफ वाटर रिक्वायर्ड ड्युरिङ इट्स इन्टायर पिरियड अफ ग्रोथ इज नोन एज ड्युटी। ड्युटी केलाई भन्छ त अब बुझ्नुभयो होला। 1 सेकेन्डमा 1 मिटर क्युब वाटरले कति एरिया चाहिँ सिँचाइ गर्छ त्यसलाई चाहिँ ड्युटी चाहिँ भनिने गर्छ। र ड्युटीलाई डी ले डिनोट गरिन्छ, जसको फर्मुला चाहिँ एरिया बाइ डिस्चार्ज हुन्छ, ए बाइ क्यू। एरिया भनेको हेक्टेयर बाइ क्युमिक भनेको चाहिँ मिटर क्युब पर सेकेन्ड, जुन कि डिस्चार्जकै युनिट हो। त्यसलाई एक्सप्रेस्ड गर्न सकिन्छ हेक्टेयर पर क्युमिकमा पनि ड्युटीलाई चाहिँ लेख्न सकिन्छ, एक्सप्रेस्ड गर्न सकिन्छ। र अर्को चाहिँ रिलेसन बिट्विन ड्युटी डेल्टा र यसको बेस पिरियडको चाहिँ रिलेट गर्दाखेरि यो फर्मुला आउँछ। धेरै पटक सोधेको यो फर्मुला हो, डी इज इक्वल टु 8.64 बी बाई डेल्टा। यसको चाहिँ सही उत्तर हुन्छ।
र अर्को चाहिँ यसलाई नै यतापट्टि फर्काउँदाखेरि डेल्टा इज इक्वल टु 8.64 बाई ड्युटी हुन जान्छ र यस्तै क्रममा बेस पिरियड इज इक्वल टु डी इन्टु डेल्टा बाई 8.64। त्यही भएर एउटा रिलेसन याद गर्नु, सबै रिलेसन याद हुन्छ र एरिया इन हेक्टेयर पर मिटर क्युब पर सेकेन्ड हो। फेरि एफपीएस सिस्टममा हेक्टेयरलाई एकरमा र मिटर क्युबलाई चाहिँ फिट क्युबमा चाहिँ चेन्ज गर्नुपर्छ। त्यो पनि सोधेको क्वेसन छ, अहिले लास्टमा डिस्कस गर्छौँ। यो चाहिँ सोइङ र हार्भेस्टिङको चाहिँ याद गर्ने ट्रिक भयो र डेल्टाको त तपाईलाई भनेकै छु, यो चाहिँ कति कुन क्रपको लागि कति, द टोटल डेप्थ अफ इरिगेसन वाटर रिक्वायर्ड बाई द क्रप, यो डेप्थको टर्ममा भयो। र राइस र सुगर केनको याद राख्नु होला, 120 र 90 सेन्टिमिटर डेल्टा हुन्छ र ड्युटी चाहिँ हेक्टेयर पर क्युबिक पर सेकेन्डमा चाहिँ डिनोट गरिन्छ र कति एरिया सिँचाइ गर्छ 1 मिटर क्युब वाटरले 1 सेकेन्डमा, त्यो चाहिँ ड्युटी हो। र रिलेसन चाहिँ यो पनि याद राख्नु, रिलेसन। र यस्तै क्रममा अब क्रप पिरियडमा जाऊ। क्रप पिरियड केलाई भन्छ त, एरिया इरिगेटेड इन रबी सिजन बाई एरिया इरिगेटेड इन खरिफ सिजन। त यसलाई रामकुमार श्रेष्ठबाट पनि याद गर्न सक्नुहुन्छ, रबी सिजन बाई खरिफ सिजन हैन, त्यो चाहिँ क्रप रेसियो हो। र अर्को चाहिँ डिफरेन्स बिट्विन रबी क्रप्स एन्ड खरिफ क्रप्सबाट पनि एउटा चाहिँ क्वेसन सोधिने गर्छ। खरिफ क्रप कसलाई भन्छ त, जुन चाहिँ वैशाख र ज्येष्ठमा चाहिँ जुन बाली चाहिँ गरिने गर्छ, जुन बाली चाहिँ स्टार्ट हुन्छ वैशाख र ज्येष्ठतिर र भदौ र असोजमा जसलाई चाहिँ काटिने काम गर्छ। जस्तो कि इक्जाम्पलमा चाहिँ राइसलाई लिन सक्नुहुन्छ, जुन कि वैशाख ज्येष्ठतिर रोप्ने गर्छ र अर्को घरमा चाहिँ हार्भेस्टिङ गरेर भदौ असोजतिर ल्याउँछ। क्रप व्हिच आर सोन एट द बिगिनिङ अफ साउथ वेस्ट मनसुन और समर सिजन आर खरिफ क्रप्स। र अर्को चाहिँ क्रप्स व्हिच आर सोन एट विन्टर सिजन, वर्षामा विन्टर सिजन। नन मनसुन सिजन, फेरि नन मनसुनमा चाहिँ मनसुन भनेको अब तपाईको बारिस याममा जुन चाहिँ वर्षा याममा चाहिँ रेनी सिजनमा जुन चाहिँ राइस गरिन्छ र अर्को चाहिँ रबी सिजन व्हिट चाहिँ नन मनसुन सिजनमा गरिन्छ। रबी सिजन चाहिँ खासमा स्टार्ट असोज कार्तिकतिर लगाउने गर्छ र वैशाख ज्येष्ठतिर हार्भेस्टिङ गर्छ भने खरिफ क्रप्स चाहिँ वैशाख ज्येष्ठतिर स्टार्ट गर्छ र हार्भेस्टिङ गर्ने चाहिँ महिना चाहिँ भदौ असोजतिर हो। र खरिफ क्रप्स जुन छ स्टार्ट चाहिँ 1 अप्रिल, इङ्ग्लिसमा याद गर्दाखेरि 1 अप्रिलमा चाहिँ स्टार्ट हुन्छ र 13 सेप्टेम्बरतिर यसको चाहिँ हार्भेस्टिङ भइहाल्छ। र अर्को चाहिँ रबी क्रप्समा हेर्दाखेरि 1 अक्टोबरदेखि स्टार्ट हुन्छ र 31 मार्चतिर त्यो चाहिँ हार्भेस्टिङ गरिने काम गर्छ। इक्जाम्पलको रूपमा याद गर्दाखेरि राइस, ग्राउन्डनट र मेज इटिसी, यो जति पनि छ बाजरा, जावर, पल्सेज, यो सबै खरिफ क्रपमा पर्छ। र अर्को रबी क्रप्समा चाहिँ पोट्याटो भयो, व्हिट भयो, बार्ली भयो, पिज भयो, टोब्याको भयो, मस्टार्ड भयो, ग्राम भयो। त मेनली चाहिँ व्हिट र राइस चाहिँ याद राख्नु। र यो चाहिँ जहिले पनि व्हिट चाहिँ रबी क्रप्स र राइस चाहिँ खरिफ क्रप्स हो। र राइसको अन्तर्गत मकै, बाजरा, ग्राउन्डनट, जावर, पल्सेजहरू र व्हिटको अन्तर्गत बार्ली, पिज, पोट्याटो, टोब्याको योहरू पर्छ, मस्टार्ड, ग्राम। अब क्वेसनतिर जाउँ। क्वेसन नम्बर 2 मा के छ, 1 नम्बर हामी डिस्कस गरेका थियो, त्यो चाहिँ उसको चाहिँ 1000 चाहिँ थियो नि, त्यो चाहिँ डिस्कस गरेका थियो। 1 नम्बर क्वेसन चाहिँ सबभन्दा फर्स्ट च्याप्टरमै डिस्कस गरेका थियो। र 2 नम्बर क्वेसन यहाँबाट फेरि स्टार्ट हुन्छ। 2 नम्बरमा चाहिँ के रहेको छ त, 2 नम्बरमा रहेको छ द अमाउन्ट अफ वाटर रिक्वायर्ड टु फिल द पोर्स स्पेसेज, द अमाउन्ट अफ वाटर रिक्वायर्ड टु फिल्स द पोर स्पेसेज। हामी फर्स्ट नम्बरमा डिस्कस गरेका थियौँ पर्मिसिबल साल्टको बारेमा, जुन कि 1000 ppm हुन्छ। र यो क्वेसन रहेको छ अमाउन्ट अफ वाटर रिक्वायर्ड टु फिल अप द पोर स्पेसेज इन सोइल पार्टिकल बाई रिप्लेसिङ अल एयर हेल्ड इन पोर स्पेसेज इज नोन एज। अघि हामी डिफिनेसनमा धेरै पटक कुरा गरे यसको चाहिँ स्याचुरेसन क्यापेसिटी यसको सही उत्तर हुन्छ, जुन चाहिँ अमाउन्ट अफ वाटर रिक्वायर्ड टु फिल अप द पोर स्पेसेज हुन्छ। र त्यसबाट चाहिँ ग्राभिटी वाटर हटाइदिँदाखेरि त्यो फिल्ड क्यापेसिटी भइहाल्छ। र अर्को एभाइलेबल मोइस्चर भनेको फिल्ड क्यापेसिटी माइनस पर्मानेन्ट विल्टिङ पोइन्ट हो। र पर्मानेन्ट विल्टिङ पोइन्ट जहाँ चाहिँ
त्यति अमाउन्ट अफ वाटर दिन्छ जति बेला चाहिँ प्लान्ट चाहिँ त्यो भन्दा बढी ग्रोथ गर्न सकिदैन र आफै डाई हुन्छ। अब क्वेशन नम्बर 3 मा के छ त फर इरिगेसन पर्पस द पीएच भ्यालु अफ वाटर शुड बी इरिगेसन पर्पस को लागि पनि ड्रिंकिङ पर्पस को लागि पनि 6.5 to 8 सम्म हुन्छ, तर त्यो रेन्जमा एप्रोप्रिएट एन्सर चाहिँ बिट्विन 6 to 8.5 नै हुन्छ, त्यही सही उत्तर हो। र अर्को चाहिँ अब क्वेशन नम्बर 4 तिर जाउँ। क्वेशन नम्बर 4 मा रहेको छ द टोटल डेप्थ अफ वाटर रिक्वायर्ड बाय क्रप्स ड्युरिङ इन्टायर पिरियड द क्रप्स इज इन द फिल्ड इज नोन एज, त्यस्तोलाई चाहिँ टोटल डेप्थ भनेको छ, अघि हामी डिस्कस गरिसक्यो, डेल्टा यसको सही उत्तर हुन जान्छ। अब क्वेशन नम्बर 5 मा छ द ड्युटी इज लार्जेस्ट, ड्युटी कति बेला लार्जेस्ट हुन्छ त, ड्युटी भनेकै के हो त 1 मिटर क्यूब वाटरले 1 सेकेन्डमा कति एरिया सिंचाइ गर्छ त्यो चाहिँ ड्युटी हो। यो चाहिँ सबभन्दा बढी चाहिँ अन द फिल्डमै हुन्छ, सी यसको सही उत्तर हुन जान्छ। अब क्वेशन नम्बर 6 मा छ द अप्टिमम डेप्थ अफ कोर वाटरिङ फर व्हिट इन द प्लेन अफ नॉर्थ नेपाल इज, नॉर्थ नेपाल यो त यतिकै जोडेको छ, तर अप्टिमम डेप्थ अफ कोर वाटरिङ अथवा कोर डेप्थ सोधेको छ 13.5, यो चाहिँ व्हिट को लागि हुन्छ। अब क्वेशन नम्बर 7 मा के छ व्हिच अफ द फलोइङ क्रप्स आर इन द रबी ग्रुपमा चाहिँ कुन चाहिँ यसबाट पर्छ त, ग्राउन्ड नट, पोट्याटो, बाजरा यो सबै त खरिफमा पर्छ। अब डी यसको सही उत्तर हुन जान्छ, नन अफ द एबभ, यसमा चाहिँ कन्फ्युज नहुनु होला। र अर्को चाहिँ कुन छ त, अर्को रहेको छ 8 नम्बरमा द फर्स्ट वाटरिङ बिफोर सविङ द क्रप, तर अब जस्तो कि कोर डेप्थ यदि राइसको सोद्धाखेरि 19 याद गर्नु भएछ हैन, यहाँ नै साइडमा लेखिदिएको थियो 90 सेन्टिमिटर यो रुट जोन डेप्थ हो, तर कोर डेप्थ याद गर्दाखेरि यसको राइसको 19 हो, 90 चाहिँ रुट जोन डेप्थ र 19 चाहिँ यो चाहिँ कोर डेप्थ हो र 120 सेन्टिमिटर त्यसको डेल्टा हो, यसरी याद गर्नु होला। र फर्स्ट वाटरिङ बिफोर सविङ द क्रप्स पहिलो वाटरिङमा भने थिए, त्यही भएर यसको सही उत्तर बी हुन्छ, पहिलो इरिगेसन पहिलो वाटरिङ। अब क्वेशन नम्बर 9 मा के छ द रिलेसनशिप बिट्विन ड्युटी एन्ड डेल्टा इन एफपीएस सिस्टम, यो चाहिँ निम्सले अलिकति गल्ती चाहिँ गरेको छ, यसरी चाहिँ निस्किदैन। सबभन्दा पहिला चाहिँ यसमा चाहिँ 8.64 b/d हुन्छ, जुन चाहिँ यसमा चाहिँ 8.64 b/d दिएको छैन, 864 छ, त्यही भएर यसको चाहिँ सही उत्तर यो हुँदैन। र एफपीएस सिस्टम यसमा सोधेको छ 8.64 जुन दिएछ नि, त्यही भएर यो हुँदैन। अब एफपीएस सिस्टममा के गर्नुपर्छ त 8.64 र जुन चाहिँ सुरुमै हामी फर्मुलालाई चाहिँ चेन्ज गरेर एरियालाई चाहिँ एकरमा र मिटर क्यूबलाई फिटमा लग्दाखेरि मात्रै त्यो निस्किन्छ, र त्यसरी निकाल्दाखेरि बी आउँछ 1.985, यो चाहिँ भिडियोको एन्डमा अहिले म राखिदिन्छु, कसरी आउँछ एउटा स्क्रिनशट राखिदिन्छु, तपाईहरु हेर्नु होला। र आजको भिडियो अलिक लेन्दी नै भयो, आधी घण्टाको भिडियो भयो, र यो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, यसरी पढाउँदा चाहिँ तपाईहरुको सुझाव के छ तपाईहरु कमेन्ट गर्नु होला, अनि मात्रै यसको सेकेन्ड लेक्चर अपलोड गर्ने गर्छु। र भिडियो राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गर्नु र साथीहरुलाई पनि शेयर गरेर चाहिँ यो च्यानललाई सपोर्ट गर्नुहुन्छ। यो च्यानल चाहिँ जहिले पनि फ्री हुन्छ तपाईहरुको लागि, यसमा चाहिँ फ्रीली अपलोड हुन्छ सबै भिडियो। हस्त साथीहरु, यति भन्दै आजको भिडियो चाहिँ टुंगिन्छ। धन्यवाद।